देशको अर्थतन्त्र खस्किदो अवस्थामा रहँदा सरकार कुर्सी तन्त्रमा रुमलिएको छ। अर्थतन्त्र दिन प्रतिदिन समस्याग्रस्त हुँदै जान थालेपछि सुधारका लागि सरकार ठोस कदम चाल्नु पर्ने अवस्थामा यतिबेला प्रधानमन्त्री प्रचण्डको मन्त्रीमण्डल खुम्चिएको छ। 16 मन्त्रालयको कार्यभार आफैले सम्हालेका छन् तर अर्थतन्त्र सुधारमा कुनै पहल गर्न सकेका छैनन्। मुलुकमा राजनीतिक अस्थिरता र सरकारको मौद्रिक नीतिका कारण मुलुकको अर्थतन्त्र संकटमा परेको भन्दै उद्योगी व्यवसायीहरूले चिन्ता व्यक्त गरेका छन्। आर्थिक तथा वित्तीय क्षेत्रमा नकारात्मक संकेत देखिन थालेका बेला सरकारमा जाने तयारी गरिरहेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, नेता डाक्टर शेखर कोइराला लगायतले निजी क्षेत्र तथा आर्थिक विज्ञसँग अर्थसंवाद गरेका छन्। छलफलमा उद्योगी व्यवसायीहरूले राजनीतिक अस्थिरता र स्थिर मौद्रिक नीति नहुँदा अर्थतन्त्रमा संकट पैदा भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। मुलुकको अर्थतन्त्र इतिहासकै खराब अवस्थामा आई उद्योगी व्यवसायीहरू बाँच्न नसक्ने अवस्था भएको भन्दै व्यवसायीहरूले अबको सरकारले बैंकको उच्च ब्याजदर नियन्त्रण गर्न सुझाव दिए। उद्योग वाणिज्य महासंघका पूर्वाध्यक्ष पशुपति मुरारकाले सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तनको आवश्यकता रहेको बताए। सरकारको नीतिको कारण उद्योगीहरू उद्योग छाडेर व्यापारतिर सिफ्ट भइरहेको बताउँदै किन व्यापारमा सिफ्ट भए भन्ने विषय राज्यले खोजी गर्न आवश्यक रहेको बताए। उनले सरकारका अन्तर मन्त्रालय समन्वय नभएको गुनासो समेत गरे। औद्योगिक व्यवसाय ऐनमा लेखिएको कुरा अर्थ मन्त्रालयले अर्थ मान्दैन। एउटा सानो इक्जाम्पलको रूपमा मात्रै दिन्छु। अब त्यसमा के छ भने उद्योगले आफ्नो मुनाफाबाट 1% सिएसआरको लागि छुट्याउनु पर्नेछ र त्यो चाहिँ खर्चमा लेख्न पाइन्छ आयकरको हिसाबले। औद्योगिक व्यवसायमा प्रष्ट लेखिएको छ, होइन हामी उद्योगी भएर त होइन मान्नै पर्ने हुन्छ, छुट्यायौँ खर्च। अर्थ मन्त्रालयले फुल अडिटमा गइसकेपछि यो मान्दैनौँ हामी। त्यो औद्योगिक व्यवसाय ऐन के हो हामी चिन्दैनौँ, आर्थिक ऐन मात्रै चिन्छौँ भन्छ। अब के गर्नु र हामीले, कि त अर्थ आर्थिक ऐनमै उद्योग सम्बन्धी सबै व्यवस्था गरिदिनु पऱ्यो, लाइसेन्सिङ व्यवस्थादेखि लिएर सबै उद्योग आर्थिक ऐनमै राखिदिनु पऱ्यो कि एउटै पढेपछि सजिलो हुन्छ हामीलाई, कि औद्योगिक व्यवसाय ऐनले पनि आर्थिक निजी क्षेत्रका उद्योगी व्यवसायीको समस्या पश्चात विज्ञहरूले अल्पकालीन र दीर्घकालीन सुधारका योजनामा केन्द्रित हुन सुझाव दिएका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्लेले कतिपय समस्या तत्काल सम्बोधन गरेर समाधान गर्न सकिने भन्दै यसका लागि काङ्ग्रेसले सुधारको प्रतिबद्धता साथ अगाडि बढ्नुपर्ने धारणा व्यक्त गरे। अर्थतन्त्रलाई समस्याबाट बाहिर ल्याउने हो भने टालटुले योजनाले काम नगर्ने र अप्रिय निर्णय लिन तयार हुनुपर्ने उनको भनाइ छ। आगामी बजेटले निर्मम ढङ्गले खर्च कटौती गर्नुपर्ने र अर्थतन्त्रको दीर्घकालीन सुधारका लागि ऐन कानुनमा पनि धेरै सुधार गर्न सकिने उनको दावी छ। सोसियल प्रोटेक्सन रिफर्मको कुराहरू आयो, होइन, प्रत्यक्ष रूपमा भइहाल्यो, पेन्सनर्स, राजस्व, यो सबैले चाहिँ धेरै जनतालाई छुने चाहिँ गभर्मेन्टकै एक्टिभिटीले नै हो। त्यहाँ ठुलो समस्या छ, होइन, यो अलिकति आयो अन्त अन्ततिर साथीहरू अहिले टालठुले सोल्युसन भन्दा पनि अलिकति सर्जिकल सोल्युसनतिरै हामी जानुपर्ने बिन्दुमा आइपुगेका छौँ। धेरै कुराहरू थाती राखेको पन्छाएको राजनीतिक सङ्क्रमण भनेको, होइन, शान्ति प्रक्रिया कुराहरूले गर्दा अर्थतन्त्रका मुद्दाहरू एकदम ओझेलमा पर्दै आएको र त्यसलाई अब अलिकति सर्जिकल्ली नै हेर्नुपर्ने बिन्दुमा पनि छ। काङ्ग्रेस महामन्त्री गगन थापाले अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गर्न आफ्नो सार्थक प्रयास हुने प्रतिबद्धता व्यक्त गरे। उनले दीर्घकालीन सुधारका लागि थप छलफल बढाउनु पर्ने भए पनि तत्कालीन सुधारका योजना अविलम्ब अघि सार्ने बताए। उनले वार्षिक 18,000 भन्दा बढी रोजगारी सिर्जना गर्ने स्थिति नआउनु राम्रो संकेत नभएको भन्दै आर्थिक विकासका लागि संरचनागत सुधार आवश्यक रहेको बताए। आगामी दिनमा आफू अर्थतन्त्रको संरचनागत सुधारमा केन्द्रित हुनुका साथै आर्थिक चक्रमा देखिएको समस्या समाधान गर्न इमान्दार प्रयत्न गर्ने प्रतिबद्धता थापाले गरेका छन्। सबैजना जोसँग कुरा गर्नुभयो भने पनि बर्बाद भएको छ, सकिएको छ, भत्किएको छ, बिग्रेको छ। हामी पार्लियामेन्टमा गएर हेर्न गयो भने प्रधानमन्त्रीदेखि तलसम्मको एउटा गाउँपालिकाको अध्यक्षले बोल्दै गर्दाखेरि पनि हामी सङ्कटमा छौँ भन्ने एउटा सुरु गर्छ। तर सँगसँगै हामीले रोग उपचार गर्ने कुरामा अहिले अहिले पनि त्यो पनि कुरा उठ्यो। हाम्रो संरचनाको सुधारको कुरा अब पन्छाको मान्छे
जाने हो भने चाहिँ अलिपछि फेरि चाहिँ ज्वरो आइहाल्छ आइहाल्छ ज्वरो आज आउने भोलि आउँछ आउँछ त्यो संरचना म यो यसको बारेमा मलाई खालि के मात्र संरचनागत हाम्रो आफ्नो समस्याको हल गर्नको लागि चाहिँ ज्वरोको उपचार गर्न चाहिँ हामीलाई हाम्रो गभर्मेन्ट स्मार्ट हुनुपर्छ भन्छु म यता सभामुख देवराज घिमिरेले सहकारी क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले बचत तथा ऋण सहकारीसँग सम्बन्धित ऐन ल्याउन जरुरी रहेको बताए सम्बन्धित सरकारवालाहरूले यस सम्बन्धी छुट्टै ऐनको व्यवस्था गर्न आवश्यक परामर्श र छलफल गरिरहेको उल्लेख गर्दै उनले यस सम्बन्धी ऐनलाई संसदबाट पास गर्न आफूले निष्पक्ष रूपमा सहयोग गर्ने दावी गरे सभामुख जस्तो ठाउँमा आएर कामहरू गरिरहँदाखेरि त यसको छुट्टै यो संस्थालाई सञ्चालन गर्नको लागि अथवा यो क्षेत्रलाई नै सञ्चालन गर्नको लागि चाहिँ हामीले बचत तथा ऋण सहकारीसँग सम्बन्धित ऐन ल्याउनु जरुरी छ र यो ऐन ल्याउने तयारीमा तपाईँहरू लागिरहनु भएको छलफल गरिरहनु भएको छ भन्ने सुनेको छु त्यसबाट म व्यक्तिगत रूपबाट धेरै खुसी छु र म यसमा सहकार्य गरेर अगाडि लानुपर्छ र छिटै यो ऐन ल्याउनको लागि खास गरी राजनीतिक पार्टीका नेताहरूसँग छलफल चलाउनुहोस् तपाईँहरूले ताकि अहिले निर्वाचित भएर आउनुभएका माननीय सदस्यहरू जो संसदमा निर्णायक भूमिका निर्वाह गर्नुहुन्छ उहाँहरूको भूमिका हुन सकोस् अर्थतन्त्रका परिसूचकहरू पछिल्लो समयमा प्राय चिन्ताजनक अवस्थामा रहेको हुनाले हाम्रो अर्थतन्त्र झन दबावमा रहेको देखिन्छ उद्योगी व्यवसायीहरूले राजस्व चुहावट अत्याधिक हुँदा औपचारिक व्यवसायमा समस्या आएको गुनासो व्यक्त गरेका छन् यस्तो अवस्थामा अहिलेको हाम्रो पहिलो दायित्व भनेको अर्थतन्त्रलाई जोगाउनु हो यसका लागि सबैभन्दा पहिला अर्थतन्त्रका परिसूचकहरू कहाँ र कस्तो अवस्थामा छन् यकिन गर्नुपर्छ र सोही अनुसार समाधान खोजिनुपर्छ एबिसी रिपोर्टर पुष्पा पौडेल काठमाडौँ